Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर दूरशिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा पुनः उपस्थित भएको छु। मलाई प्रविधि संयोजनबाट सहयोग गर्नुभएको छ प्राविधिक बहिनी सबिना थापा। भाइ बहिनीहरू, तिमीहरू सम्पूर्णलाई स्वागत गर्दै आजको क्लास हामी सुरु गरौँ है त। अघिल्लो क्लासमा मैले भाइ बहिनीहरूलाई 3वटा गृह कार्य दिएको थिएँ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले त्यो गृह कार्य गरेर आएका छौ। अब हामी ती गृह कार्यको बारेमा छलफल गरौँ। पहिलो थियो 2062 को। पहिलो थियो 2062 क्वेसन हेरौँ त। फलोइङ इन्फर्मेसन आर एभाइलेबल टु यु। लिड टाइम एमा दिएको छ लिड टाइम म्याक्सिमम 6 विक्स, मिनिमम 3 विक्स। त्यसै गरी बी भनेर दिएको छ विकली कन्जम्सन म्याक्सिमम 400 युनिट्स, मिनिमम 200 युनिट्स। रिकरमा दिएको छ रिअर्डर लेभल, दोस्रोमा छ मिनिमम स्टक लेभल। अब गिभन टिपौँ भाइ बहिनीहरू। गिभन लिड टाइम हेरौँ त। लिड टाइममा म्याक्सिमम र मिनिमम भनेर छुट्याइदिएको छ। टिपौँ म्याक्सिमम लिड टाइम भन्नु र रिअर्डर पिरियड भन्नु एउटै हो। लिड टाइम इक्वल्स टु 6 विक्स। त्यसै गरी मिनिमम लिड टाइम इक्वल टु 3 विक्स। त्यसै गरी दिएको छ विकली कन्जम्सन भनेर दिएको छ म्याक्सिमम 400 युनिट्स। म्याक्सिमम कन्जम्सन इक्वल्स टु 400 युनिट्स। त्यसै गरी मिनिमम कन्जम्सन इक्वल्स टु 200 युनिट्स। रिक्वायरमा दिएको छ। अब लेखौँ रिअर्डर लेभल। रिक्वायरको रिअर्डर लेभललाई यहाँ लेखौँ रिअर्डर लेभल इक्वल्स टु वाट। त्यसै गरी मिनिमम स्टक लेभल इक्वल्स टु वाट। मिनिमम स्टक लेभल इक्वल्स टु वाट। त भाइ बहिनीहरू, अब हामी जाउँ पहिलो रिक्वायर अन्तर्गत। पहिलो रिक्वायर छ हाम्रो रिअर्डर लेभल। लेखौँ वी हेभ रिअर्डर लेभलको फर्मुला राखौँ। अब रिअर्डर लेभल इक्वल्स टु म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम। म्याक्सिमम लिड टाइम अब लेखौँ इक्वल्स टु म्याक्सिमम कन्जम्सन। हेरौँ भाइ बहिनीहरू, म्याक्सिमम कन्जम्सन हामीलाई दिएको छ। हेरौँ त 400 युनिट्स दिएको छ। 400 युनिट्स इन्टु म्याक्सिमम लिड टाइम पनि दिएको छ हामीलाई। म्याक्सिमम लिड टाइम छ 6 विक्स इन्टु 6 विक्स मल्टिप्लाई गर्दा कति आयो त भाइ बहिनीहरू? 2400 युनिट्स। 2400 युनिट्स। यो त भयो रिअर्डर लेभल। अब भाइ बहिनीहरू अर्को छ रिक्वायरमा मिनिमम स्टक लेभल। लेखौँ त अगेन मिनिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल माइनस ब्राकेट ओपन गरौँ माइनस ब्राकेट ओपन एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम। एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम ब्राकेट क्लोज गरौँ। अब भाइ बहिनीहरू, हामीसँग रिअर्डर लेभल छ। हामीले पहिलो रिक्वायरमेन्टमा रिअर्डर लेभल निकालेका छौँ। तर हामीसँग के छैन भन्दा एभरेज कन्जम्सन पनि छैन हामीसँग एभरेज लिड टाइम पनि छैन। त्यसकारणले गर्दा यो वर्किङ नोटमा गएर हामीले निकाल्नुपर्ने हुन्छ। 4-5 लाइन छोडेर
वर्किङ नोटमा जाउँ हामी। वर्किङ नोट भनेर लेखौँ। पहिलो निकालौँ के त एभरेज कन्जम्सन निकालौँ है त। एभरेज कन्जम्सन इक्वल्स टु के हुन्छ त्यसको फर्मुला याद छ भाइ बहिनीहरूलाई? याद छ? सम्झेका छौ? र लेखौँ। आशा छ भाइ बहिनीहरू सम्झेछौ। लेखौँ त म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिभाइडेड बाई 2। म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिभाइडेड बाई 2। म्याक्सिमम कन्जम्सनमा राखौँ कति छ 400 प्लस मिनिमममा छ हाम्रो 200 डिभाइड बाई 2 गर्दा कति आयो त 300 युनिट्स। यो त भयो एभरेज कन्जम्सन। एभरेज कन्जम्सनलाई के पनि लेख्न सकिन्छ भनेको थिएँ मैले भाइ बहिनीहरूलाई, याद छ? नर्मल कन्जम्सन लेख्न पनि सकिन्छ है। अब अर्को निकाल्नु पर्यो एभरेज के निकाल्नु पर्यो भाइ बहिनीहरू? एभरेज लिड टाइम अथवा एभरेज रिअर्डर पिरियड अथवा नर्मल रिअर्डर पिरियड कुरा एउटै हो। इक्वल्स टु म्याक्सिमम लिड टाइम प्लस मिनिमम लिड टाइम डिभाइडेड बाई 2। म्याक्सिमम लिड टाइम प्लस मिनिमम लिड टाइम डिभाइडेड बाई 2। म्याक्सिमम लिड टाइम हेरौँ कति छ 6 विक्स छ प्लस मिनिमम लिड टाइम कति छ 3 विक्स छ डिभाइडेड बाई 2 कति आउँछ त पोइन्टमा आउँछ यो 4.5 विक्स। 4.5 विक्स। ल अब हामीसँग एभरेज कन्जम्सन पनि छ, एभरेज लिड टाइम पनि छ। यसलाई हामीले माथिल्लो फर्मुलामा राखौँ। त्यसपछि हामीले मिनिमम स्टक लेभल पत्ता लगाउन सक्छौँ। र लेखौँ त अब इक्वल्स टु दिएर रिअर्डर लेभलमा राखौँ 2400 युनिट माइनस एभरेज कन्जम्सन छ हाम्रो 300 युनिट्स इन्टु एभरेज लिड टाइम छ 4.5 विक्स। 4.5 विक्स। ल अब 2400बाट 300 इन्टु 4.5 मल्टिप्लाई गरेर आउने एमाउन्टलाई घटाइदिउँ। कति आउँछ भाइ बहिनीहरू? कति आउँछ 2400 माइनस 1350 1350 1350। त्यसपछि घटाइदेऊ 2400बाट 1350 घटाइदेऊ आउँछ कति 1050 युनिट्स। 1050 युनिट्स यो आयो मिनिमम स्टक लेभल। ठिक छ। अब हामी जाउँ 2064 ओल्ड। 2064 ओल्डमा जाउँ। प्रश्न हेरौँ। द फलोइङ इन्फर्मेसन आर एभाइलेबल। रिअर्डर पिरियड 4 to 6 days। डेली कन्जम्सन 40 to 60 युनिट्स। म्याक्सिमम लेभल 2100 युनिट्स। रिअर्डर लेभल 1460 युनिट्स। रिक्वायरमा दिएको छ रिअर्डर क्वान्टिटी। हामीले अघिल्लो क्लासमा पनि रिअर्डर क्वान्टिटी निकालेका थियौँ। पुनः यहाँ आएको छ, निकाल्ने प्रयास गरौँ। गिभन टिपौँ। गिभन हेरौँ त रिअर्डर पिरियड भनेर 4 to 6 days दिएको छ। यसको अर्थ भनेको मिनिमम रिअर्डर पिरियड इक्वल टु 4 days, म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 6 days। त्यसपछि लेखौँ मिनिमम कन्जम्सन इक्वल्स टु 40 युनिट्स पर डेज। त्यसै गरी म्याक्सिमम कन्जम्सन्स इक्वल टु 60 युनिट्स पर डे। त्यसपछि दिएको छ म्याक्सिमम लेभल। यो म्याक्सिमम लेभल भन्नु नि हाम्रो म्याक्सिमम स्टक लेभल हो, यसमा कन्फ्युजन नहुने। म्याक्सिमम स्टक लेभल फेरि भन्न चाहे भाइ बहिनीहरूलाई मैले म्याक्सिमम स्टक लेभललाई म्याक्सिमम लेभल पनि भनेर दिन सक्छ, जुन यहाँ प्रश्नमा दिएको छ 2100 युनिट्स। त्यसै गरी दिएको छ रिअर्डर लेभल। रिअर्डर लेभल जसलाई हामीले आरओएल पनि भन्न सक्छौँ। रिअर्डर लेभल कति 1460 युनिट्स। त्यसपछि लेखौँ रिअर्डर क्वान्टिटी आरओक्यू पनि लेख्न सक्छौँ इक्वल्स टु वाट। इक्वल्स टु वाट वी हेभ। तब लेखौँ वी हेभ। त भाइ बहिनीहरू अघिल्लो क्लासमा पनि मैले म्याक्सिमम स्टक लेभलको फर्मुलाको थ्रु रिअर्डर क्वान्टिटी निकालेको थिएँ र भाइ बहिनीहरूलाई मैले के पनि अनुरोध गरेको थिएँ भन्दा मैले लेखाइदिएको फर्मुलाबाट पनि आफै प्रयास गरेर निकाल्नको लागि अनुरोध गरेको थिएँ। मैले तिमीलाई जुन फर्मुला लेखाएको थिएँ त्यो फर्मुलाबाट
निकाल्ने प्रयास गर्छु है त। ठिक छ, र लेखौँ त फर्मुला। के लेखेको थिएँ मैले? रिअर्डर क्वान्टिटी इक्वल्स टु म्याक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल प्लस ब्र्याकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। के अरे फर्मुला भाइ बहिनीहरू? रिअर्डर क्वान्टिटी इक्वल्स टु म्याक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल प्लस ब्र्याकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। ल अब राखौँ इक्वल्स टु म्याक्सिमम स्टक लेभल हेरौँ। म्याक्सिमम स्टक लेभल दिएको छ हामीलाई 2100 युनिट्स माइनस रिअर्डर लेभल हेरौँ आरओएल रिअर्डर लेभलको पनि हामीलाई दिएको छ 1460 प्लस ब्र्याकेट ओपन गरौँ मिनिमम कन्जम्सन हेरौँ कति छ 40 युनिट्स इन्टु मिनिमम लिड टाइम हेरौँ कति छ। मिनिमम लिड टाइम छ हामीसँग 4 days इन्टु 4 ब्र्याकेट क्लोज गरौँ। त्यसपछि लेखौँ 2100 माइनस 1460 प्लस ब्र्याकेट ओपन गरौँ। यसलाई अब कति हुन्छ 40 लाई 4 ले गुणा गरौँ कति हुन्छ 160 हुन्छ 160। त्यसपछि गरौँ 2100 प्लस 160 माइनस 1460 गर्दा कति आयो त भाइ बहिनीहरू 800 युनिट्स। यसलाई भन्छ के त रिअर्डर क्वान्टिटी। त्यस कारण यसलाई देयरफोर रिअर्डर क्वान्टिटी इक्वल्स टु 800 युनिट्स लेखेर हामीले प्रस्तुत गर्न पनि सक्छौँ। अब अर्को तिमीहरूलाई गृह कार्य दिएको थिएँ मैले 2074 सेट ए हेरौँ त 2074 सेट ए हेरौँ। ल हेरौँ त प्रश्न हेरौँ। फलोइङ इन्फर्मेसन आर गिभन रिअर्डर पिरियड 8 to 10 days। त्यसै गरी डेली कन्जम्सन 200 to 400 युनिट्स। रिक्वायरमा दिएको छ मिनिमम स्टक लेभल। त गिभन टिपौँ त मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 8 days। त्यसै गरी म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 10 days। मिनिमम कन्जम्सन इक्वल्स टु 200 युनिट्स। म्याक्सिमम कन्जम्सन इक्वल्स टु 400 युनिट्स। त्यसपछि मिनिमम स्टक लेभल इक्वल्स टु वाट क्वेसन मार्क। मिनिमम स्टक लेभललाई हामीले अब के गर्नुपर्छ पत्ता लगाउनु पर्छ। त भाइ बहिनीहरू अब लेखौँ वी हेभ मिनिमम स्टक लेभलको फर्मुला राखौँ। के हुन्छ त भाइ बहिनीहरू मिनिमम स्टक लेभलको फर्मुला याद छ रिअर्डर लेभल माइनस नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डर पिरियड अनि ब्र्याकेट क्लोज गर्दै फेरि भन्छु है त मिनिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल माइनस ब्र्याकेटमा लेखौँ नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डर पिरियड। यसलाई ब्र्याकेट क्लोज गरिदियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा रिअर्डर लेभल पनि हामीहरूसँग यहाँ माथि छैन, नर्मल कन्जम्सन पनि हामी माथि छैन हामीसँग, र नर्मल रिअर्डर पिरियड पनि छैन। यो मिनिमम स्टक लेभललाई यहाँ दिएको इन्फर्मेसन सम्पूर्ण हामीले वर्किङ नोटमा निकाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा 2-4 लाइन छोडेर हामीले वर्किङ नोट निकालौँ र त्यो वर्किङ नोटमा सबभन्दा पहिला निकालौँ रिअर्डर लेभल। लेखौँ त रिअर्डर लेभल इक्वल्स टु फर्मुला राखौँ रिअर्डर लेभल इक्वल्स टु म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु म्याक्सिमम कन्जम्सन छ हाम्रो 400 युनिट्स
इन्टु म्याक्सिमम रिअर्डर पिरियड छ 10 डेज 10 डेज कति आयो त 4000 युनिट्स आयो रिअर्डर लेभल। त्यसै गरी अर्को निकालौँ हामीले नर्मल कन्जम्सन। फेरि लेखौँ नर्मल कन्जम्सन इक्वल्स टु नर्मल कन्जम्सन इक्वल्स टु मिनिमम कन्जम्सन प्लस म्याक्सिमम कन्जम्सन अपन 2। मिनिमम कन्जम्सन छ 200 युनिट्स प्लस म्याक्सिमम कन्जम्सन छ 400 युनिट्स डिभाइडेड बाई 2 कति आउँछ त 600 600लाई 2 ले भाग गर्दा 300 युनिट्स नर्मल कन्जम्सन आयो। त्यसै गरी राखौँ नर्मल रिअर्डर पिरियडको फर्मुला। नर्मल रिअर्डर पिरियड इक्वल्स टु मिनिमम रिअर्डर पिरियड प्लस म्याक्सिमम रिअर्डर पिरियड अपन 2। मिनिमम रिअर्डर पिरियड छ हामीसँग 8 डेज प्लस म्याक्सिमम रिअर्डर पिरियड छ हामीसँग 10 डेज डिभाइडेड बाई 2। 18लाई 2 ले डिभाइड गर्दा कति आउँछ त 9 डेज। त भाइ बहिनीहरू रिअर्डर लेभल पनि हामीले वर्किङ नोटमा निकाल्यौँ। त्यसै गरी नर्मल कन्जम्सन र नर्मल रिअर्डर पिरियड पनि निकाल्यौँ। अब यसलाई हामीले माथिको फर्मुलामा पुट गऱ्यौँ भने मिनिमम स्टक लेभल हामीले पत्ता लगाउन सक्छौँ। ल राखौँ त रिअर्डर लेभलकोमा राखौँ 4000 युनिट्स माइनस ओपन द ब्राकेट खोलौँ। नर्मल कन्जम्सन राखौँ हामीले 300 युनिट्स इन्टु नर्मल रिअर्डर पिरियड राखौँ हामीले 9 डेज कति आयो त 4000 माइनस 300लाई 9 ले गुणा गरौँ कति आउँछ 2700। अब 4000 मा 2700 घटाउँ कति आउँछ त 1300 युनिट्स पत्ता लगायो हामीले के त मिनिमम स्टक लेभल कति आउँदो रहेछ त 1300 युनिट आउने रहेछ। हामी अर्को प्रश्न गरौँ एउटा 2076 सेट बी को गरौँ। 2076 सेट बी 2076 साल सेट बी मा आएको गरौँ। हेरौँ त प्रश्न फलोइङ डिटेल्स आर एभाइलेबल। रिअर्डर लेभल 6000 युनिट्स मिनिमम कन्जम्सन 400 युनिट्स रिअर्डर पिरियड 10 to 30 डेज म्याक्सिमम स्टक लेभल 10,000 युनिट्स गिभन अनि रिक्वायरमा दिएको छ रिअर्डर क्वान्टिटी गिभनमा टिपौँ। रिअर्डर लेभल इक्वल्स टु 6000 युनिट्स मिनिमम कन्जम्सन इक्वल्स टु 400 युनिट्स। त्यसै गरी रिअर्डर पिरियड दुईटा दिएको छ यसलाई हामीले सेपरेट गरिदिउँ। मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 10 डेज। त्यसै गरी म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 30 डेज। त्यसै गरी हामीलाई अर्को दिएको छ म्याक्सिमम स्टक लेभल इक्वल्स टु 10,000 युनिट्स। अब हामीले निकाल्नु पर्ने के छ त रिअर्डर क्वान्टिटी इक्वल्स टु वाट। लेख भाइ बहिनीहरू वी हेभ मैले पुनः स्मरण गराउन चाहे भाइ बहिनीहरूलाई रिअर्डर क्वान्टिटी दुई प्रकारले निकाल्न सकिन्छ। एउटा म्याक्सिमम स्टक लेभलको फर्मुलालाई प्रयोग गरेर भने अर्को डाइरेक्ट नै रिअर्डर क्वान्टिटीको फर्मुला राखेर जुन मैले भाइ बहिनीहरूलाई टिप्पण गराएको थिएँ। लेखौँ त रिअर्डर क्वान्टिटी इक्वल्स टु म्याक्सिमम स्टक लेभल माइनस रिअर्डर लेभल प्लस ओपन द ब्राकेट खोलौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम अथवा मिनिमम रिअर्डर पिरियड अनि ब्राकेट क्लोज गरिदिउँ। अब राखौँ फर्मुलामा म्याक्सिमम स्टक लेभल हामीलाई दिएको छ 10,000 राखौँ माइनस रिअर्डर लेभल पनि दिएको छ 6,000 यो पनि राखौँ प्लस मिनिमम कन्जम्सन प्लसपछि ब्राकेट ओपन गरेर मिनिमम कन्जम्सन हामीलाई दिएको छ 400 युनिट्स इन्टु मिनिमम रिअर्डर पिरियड दिएको छ हामीलाई 10 डेज त्यो पनि राखौँ ब्राकेट क्लोज गरिदिउँ। त्यसपछि राखौँ 10,000 माइनस 6,000 प्लस
400लाई 10ले गुणा गर्दा कति आउँछ त 4000 आउँछ इक्वल्स टु 10,000 मा 4000 जोडौँ 14,000 भयो 14,000 मा 6,000 घटाउँदा कति आयो त 8,000 आयो 8,000 युनिट्स। यो त भयो भाइ बहिनीहरू के त रिअर्डर क्वान्टिटी। अर्को हेरौँ भाइ बहिनीहरू 2066 सप्लिमेन्ट्री 2066 सप्लिमेन्ट्री हेरौँ त क्वेसन द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड रिअर्डर लेभल 4800 युनिट्स रिअर्डर क्वान्टिटी 4000 युनिट्स म्याक्सिमम स्टक लेभल 8000 युनिट्स रिअर्डर पिरियड 4 to 6 डेज 4 दिनदेखि 6 दिनसम्म। रिक्वायरमा छ मिनिमम कन्जम्सन पर डे। अलिक भिन्न प्रकारको प्रश्न छ यो मिनिमम कन्जम्सन पर डे। द गिभन टिपौँ त रिअर्डर लेभल आर यो लेख्दा पनि हुन्छ रिअर्डर लेभल इक्वल्स टु 4800 युनिट्स रिअर्डर क्वान्टिटी पनि दिएको छ हामीलाई रिअर्डर क्वान्टिटी इक्वल्स टु 4000 युनिट्स। त्यसै गरी दिएको छ म्याक्सिमम स्टक लेभल यसलाई पनि राखौँ म्याक्सिमम स्टक लेभल इक्वल्स टु 8000 युनिट्स 8000 युनिट्स। त्यसै गरी दिएको छ हामीलाई रिअर्डर पिरियड 4 to 6 डेज दिएको छ भन्नुको अर्थ मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 4 डेज त्यसै गरी म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 6 डेज। त्यसपछि हामीले निकाल्नुपर्छ मिनिमम कन्जम्सन्स इक्वल टु वाट अथवा मिनिमम कन्जम्सन पर डे इक्वल्स टु वाट। वी हेभ लेखौँ त वी हेभ म्याक्सिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। मैले यहाँ किन यो फर्मुला लेखाएको भन्दा हामीलाई प्रश्नमा म्याक्सिमम स्टक लेभल दिएको छ म्याक्सिमम स्टक लेभलमा मिनिमम कन्जम्सन पनि हुने भएको कारणले गर्दा यही फर्मुलाको थ्रु हामीले के गर्छौँ त मिनिमम कन्जम्सन पत्ता लगाउन सक्छौँ। अब राखौँ फर्मुलामा 8000 युनिट राखौँ म्याक्सिमम स्टक लेभलमा इक्वल्स टु रिअर्डर लेभल छ हाम्रो 4800 राखौँ त्यसै गरी रिअर्डर क्वान्टिटी छ 4000 युनिट माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन हामीले फाइन्ड आउट गर्ने हो मिनिमम कन्जम्सन लेखौँ इन्टु रिअर्डर क्वान्टिटी हामीसँग रिअर्डर पिरियड कति छ त कति छ हेरौँ त रिअर्डर पिरियड 4 डेज छ। अब भाइ बहिनीहरू यसलाई समाधान गरौँ 8000 इक्वल्स टु 4800 प्लस 4000 माइनस यसलाई 4 इन्टु मिनिमम कन्जम्सन भनेर राखेर गर्न पनि सक्छ। यति गरिसकेपछि अब हामीले के गरौँ त यसलाई समाधान गरौँ भाइ बहिनीहरू। समाधान गर्दा कति आउँछ त कति आउँछ लेख त म पनि गर्दैछु मिनिमम कन्जम्सन आउँछ 200 युनिट्स 200 युनिट्स। ल भाइ बहिनीहरू आज हामीले स्टक लेभलको बारेमा पनि धेरै कुरा अध्ययन गऱ्यौँ। अब म अर्को कक्षामा आउँदाखेरि अर्को नयाँ अध्यायको बारेमा छलफल गर्ने बाचा गर्छु भाइ बहिनीहरूसँग र भाइ बहिनीहरू घरमा बस्दाखेरि सम्पूर्ण हिजो आज गरिएका प्रश्नहरूलाई धेरैभन्दा धेरै अभ्यास गर्नको लागि म अनुरोध गर्दछु। अब म आज कार्यक्रमबाट बिदा हुन चाहिरहेको छु। बिदा हुनु अगाडि यो अध्ययन अध्यापन कार्यलाई सहज गराउनको लागि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र राफा स्टेसनरीका प्रोप्राइटर तारा सुनारी सर र कान्तिपुर स्टेसनरी र कान्तिपुर स्टेसनरीका प्रोप्राइटर किशोर भट्टराई भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका
ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अनियर Compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।